संविधान भनेको असंशोधनीय विषय होइन। संविधान देश र जनताको हितका लागि साधन हो, साध्य होइन। आवश्यकताले संविधान ऐन कानूनमा संशोधन र परिमार्जन हुन्छ। तर संविधान संशोधन गर्नु पश्चगमन हो भन्ने कतिपयको भनाइ पनि सुनेको छु। अर्को कुरा, यस देशमा डेमोक्रेसीका लागि, डेमोक्रेसी भन्ने शब्द कसले सुनाइदियो? कसले सुनायो डेमोक्रेसी भन्ने शब्द नेपालमा? कङ्ग्रेसले सुनायो होला, एमाले सुनायो होला नि, यिनै पार्टी होला नि, कम्युनिस्ट काङ्ग्रेस, यिनैले सुनाएको होला डेमोक्रेसी भन्ने। पार्टी सिस्टम कसले सुनायो, कसले पार्टी बनायो? यिनै पार्टी होला नि। यिनै पार्टीहरूमाथि संविधान पश्चगमन, संविधान खाने भए। पञ्चायतकालमा जन्मसङ्ग्रहका बेला बच्चा बच्ची रोयो, कल गर्यो भने ए नबोल नबोल, जन्मसङ्ग्रह बाँडिन्छ बाँडिन्छ, हुँदैन भन्नु, बच्चालाई भन्ने त्यो अल्म ल्याउने चलन थियो, चुप लाग चुप लाग, जन्मसङ्ग्रह बाँडिन्छ भन्नु जन्मसङ्ग्रहका बेला। यो जन्मसङ्ग्रह बाँडिन्छ जस्तो कुरा नगरे पनि हुन्छ। जसले कुनै ख्याल ठट्टामा होइन, आन्दोलनमा जीवन बलिदान गरेर हिंसालाई पनि सही बाटोमा, शान्तिपूर्ण बाटोमा ल्यायो, तानाशाहीलाई पनि फ्याँकेर लोकतन्त्र ल्यायो, सबै गर्ने कामको लिड गर्यो नि, अनि तिनीहरूले नै संविधान सिस्ट्याउँछन् भन्ने कसले बचाउँछ त त्यसो भए? कसले बचाउँछ? आफूले भनेको कुरा नभए पश्चगमनको पोसाक लगाइदिने हाम्रो अचम्मको संस्कृति छ। त्यस्ता कुराको भ्रममा नपर्नुहुन्न भन्ने कुरा म यस सम्मानित सदनमा जोड दिएर राख्न चाहन्छु। अहिलेको सरकार यो लोकतान्त्रिक आन्दोलनबाट आएका देशका सबभन्दा ठुला र सबभन्दा ठुला, अस्ति एकजना साथीले भन्नुभयो, गिरिजाप्रसाद कोइरालाजीको स्मृति दिवसमा हेर्दै थिएँ, गिरिजाप्रसाद कोइरालाजीको छेउमा अलिक निकै होचो साथी हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने, यो गिरिजाप्रसादजीको छेउको दोस्रो अग्लो मान्छे चाहिँ म हुँ भनेर, किन दुईजनाको फोटो थियो, दोस्रो अग्लो उहाँ नै हुनुहुन्थ्यो। नेकपा एमाले र नेपाली कङ्ग्रेस भनेको त्यस्तो दोस्रो अग्लो होइन, यी हैसियत भएका पार्टीहरू हुन्, नेपालमा आन्दोलन गरेर इतिहास बोकेर आएका पार्टी हुन्, अनुभव लिएर आएका पार्टी हुन्, बलिदान दिएर आएका पार्टी हुन्। त्यसकारण यी पार्टीहरूलाई होच्याउने गरी बोल्ने अभ्यास गर्दाखेरि पनि यत्रो ठुलो नाजायज बोलेर अभ्यास किन गर्नु? जायजै बोलेर अभ्यास गर्दा हुन्छ नि। म सधैँ अघि बढ्ने मानिस हुँ, मैले आफ्नो यात्रामा ब्याकगियर लगाउन र पछि सर्न जानेको छैन। हामी सबैले महसुस गरेको कुरा अहिले विकासको मुख्य तगारो अस्थिरता हो। अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने, संविधान विकासको भाग हुनुपर्छ, बाधक होइन। विकासको लागि संविधान जहाँनिर बाधक बनेको छ त्यहाँ संशोधन हुन्छ। म एश्योर गर्न चाहन्छु, संविधान संशोधन हामीसँग दुई तिहाई पुग्छ भने पनि हामी दुई तिहाईले नै गर्ने त्यस मुडमा होइन। हामी सबैले मिलेर संविधान बनाएका हौँ, सबैले मिलेर संशोधन गरेका छौँ। अहिलेसम्म दुईवटा संशोधन भइसके, अर्को संशोधन पनि देशको हितको पक्षमा हामी गर्नेछौँ, जनताको हितको पक्षमा गर्नेछौँ, विकासको निम्ति गर्नेछौँ, सुशासनका निम्ति गर्नेछौँ, जनतालाई सेवा सुविधा उपलब्ध गराउनका निम्ति गर्नेछौँ। गलत बाटोतर्फ देशलाई धकाल्नका लागि संविधान संशोधन गरिने छैन। मलाई आशा छ यस मामिलामा सिङ्गो देश एक हुनेछ, यसमा राष्ट्रिय सहमति हुनेछ।